दर्शक नमस्कार, यतिखेर म यो माइ नगरपालिका 2 नम्बरको चेप्टी भन्ने ठाउँमा आइपुगिरहेको छु। यहाँ देख्दै हुन्छ यतिखेर यहाँ केही भिडहरू जम्मा भएको छ। अनि म तपाईँहरूमा यतिखेर यो भिड मध्येको एकजना साहसी व्यक्तित्व हुनुहुन्छ। म उहाँसँग केही कुराकानी गर्छु। बाढी आउँदाखेरि रुखमा चढेर बस्नुभयो अरे, कसरी त्यो अवस्था भयो अनि कतिखेर आएको थियो त्यो बाढी? त्यो बाढी ठ्याक्कै 3 बजे आएको। 3 बजे 2 बजे हेर्दा आएको थिएन, तल छोपिसकेको थिएन। मैले हेरेर आधी घन्टा अगाडि हेरेर आएको। तपाईँ चाहिँ त्यो कतै जाने ठाउँ नभएर रुखमा चढ्नु भयो कि या के भएर चढ्नु? होइन, दुईतिरबाट छोप्दाखेरि अब केही उपाय लाग्दैन होला। अब मसिनो केटाकेटी 2 जना थिए, त्यही भएर अनि अब केही शिक्षा लाग्दैन। यो रुखमा चढ्दाखेरि चाहिँ ठिक हुन्छ जस्तो लाग्यो क्या। कम्मर पानी आइरहेको थियो। अलिक परतिर छड्के जाँदाखेरि थोरै छ कि भनेर गइयो, त्यहाँ चाहिँ पुरा यति भयो। ए हजुर, लुन यो पाटा पनि डुबिने रहेछ भनेर चाहिँ म चाहिँ हतार त्यो रुखतिर पौडेर अलिक परतिर गएर जानलाई तपाईँ मात्रै चढ्नु भयो रुखमा? तपाईँको परिवार पनि चढाउनु भयो? होइन, जान परिवारलाई अनि छोरो र मैले भएर चढाएको। सबैजना चढाउनु भयो? सबैजना रुखमा चढेर बस्नुभयो। अनि त्यो रुखमा चाहिँ पानीले भेटेन? पानीले भेट्यो। त्यो मेरो खुट्टामा हिर्काइरहेको थियो पानीले। ए हजुर, 5 फुट माथि गएर रुखमाथि पनि पानीले हिर्काइरहेको थियो मलाई रुखमा। कतिजनाको परिवार चाहिँ चढ्नुभयो तपाईँ रुखमा? हामी 3 जनाको परिवार हो, 2 जना पाहुना। ए 2 जना 3 जना भनेपछि कति? 5 जना? 5 जना। 5 जना रुखमा चढेर बस्नुभयो। हजुर। अनि त्यो पानी घटेर मात्रै झर्नुभयो रुखबाट? होइन, त्यो पानी घटेको थिएन। आधी घन्टा पछाडि केटाहरूलाई गुहार भन्दा सुई गरेर भन्दाखेरि सुनेछन्। अनि एकजना भाइलाई चाहिँ फोन गर्नु भ्याउने बित्तिकै पहिला चाहिँ फोन गरियो। फोन गर्ने बित्तिकै त्यो भाइ पनि आधी घन्टा पछाडि उताबाट हो हल्ला गर्दै मान्छेहरू बोलाएर लिएर आयो, साथी लिएर आयो। ट्युबबाट उद्धार गर्यो। ए ट्युबबाट छिमेकीहरूले उद्धार गरे? उद्धार गरेको। ए अनि तपाईँको घर पनि लग्यो बाढीले? घर सबै तोपिएको थियो, केही नै देखिएको थिएन। पुरा मूल घर चाहिँ पहिल्यै लगिसक्यो, बेराबारै छैन, पुरै लगेको। अनि त्यो ओल्लो घर चाहिँ डाङडाङ खाटले हिर्काएर टिनहरू 12 बेरा सबै उकाएको छ। टिभीहरू सबै गयो, सबै टाकान टुकान, भित्रको धान बाली अनि सबै नै गयो, मकैहरू जम्मै गयो। भनेपछि अहिले घर छैन? घर त छैन, अर्का घरमा बसी